abhishek, kill him. Who be the best on the mic, then tell him. Abhishek, yeah. Abhishek. गाइची स्टार्ट गर्नु पर्यो स्कुटर स्टार्ट गर्नु पर्यो अब स्टार्टै हुन्न त स्टार्टै हाम्रो बाइक स्कुटरको हालत हिजो यस्तो हो लाइक त यस्तो है यो सिजनमा स्कुटर ल्याएको फर्स्टचोटि यो दिदीले डेन्जर भयो स्कुटरको हालत पुरै गडेको थियो आधी जति त त्यही हो अब यो चाहिँ नेक्स्ट पार्ट भिडियो भनौँ अब हिजो हालिहाल्यो अर्को भिडियो अब त त्यो खासै रेकर्ड गर्न पाइएन रात परेको छ नि त त्यो भएर अब चाहिँ बाटो राम्रोसँग देखाउँछु रात नपरे त्यो पानी नआइदियो भने त बाटो यस्तो खतरा खायो क्या यस्तो बाटो हिलोमा स्कुटर आउने मन्दिरको लाइसेन्स त ढुक्क लाइसेन्स नभए मान्छेले यस्तो खतरा बाटो स्कुटर हिजो लिएर आउने भनेको खतरा हो नि कम खज्यो बाटो त्यही बाइक आउन गाह्रो भएको थियो मामा मै चिप्ले हिँड्छ अब टाढै हाल्नु हुन्छ हिजो राति भएर झन्न बाटो नदेखेर जोसमा हाल्यो हो स्कुटर त हेर बालुवा माटो छ काहीँ छैन केही अहिले त चिप्लिएला जस्तो छ हिजो ल्याउनु त कम गाह्रो भएको थियो होला दिन्छ होला दिदीले आँट्सिन्थेन होला है राति भएर यत्तिको बाटो भए त अझ धेरै राम्रो हो नि है त्यस्तो बाटो बाइक ल्याउने स्कुटर ल्याउने हिजो कता चिप्लिएर कता पुगेको थियो है कता हाल्नु त मैले कताबाट हाल्ने भए ए बाइकै अर्को दिन्छ अनि यही बाटो आएको हिजो हामी झन् कस्तो थियो होला यो बाटो पानी आउँदा राति बाटो हिजो झन् झम पानी आएको गाई त्यस्तो बाटोमा कसरी आयो होला अहिले त धेरै सुकेको अझ यस्तो बाटो झन् हिजो पानी आउँदा कति गहिरो थियो यो त है खुट्टा त अझै होइन पर्दैन गाडी हिँडे नामको बाटो रहेछ बाटो देख्नु हो नि है बाइक त आधी हिजो आएको अझ पानी कत्रो ठुलो आएको हिजो हामी आउँदा जस्तो पानी झन् अहिले त खाल्टो त सानो जस्तो रहेछ साइडबाट हालिदिनु पर्यो झरै पनि भयो खतरा बाटो यस्तो बाटो स्कुटर कसरी ल्याउँछ होला यार फेरि हाल्यो आज सक्सेस हुन्छ कि हुन्न खाल्टै ठुलो भन्छ क्या
फोटो दिदी हेलो सक्यो होइन होला हो गाह्रो भएको छ दिदीलाई आज कति गाह्रो हुन्छ कति बेला हो जुत्ता त फाल्दैछ क्या बाटा त्यो खुट्टा ठोक्केला नि यता हाल्नु यता यता चिप्लिन्छ अब लगभग यतिको गाह्रो बाटो चाहिँ सकियो अब चाहिँ अब त सुइसिङ गइसिन्छ होला दिदी नि हिँड्छ अब त सकिन्छ जाने खुट्टा ठोक्कियो भने गाह्रो हुन्छ जुत्ता लाउनु हाल्छ नि दुईजना हाल्यो नि हुन्छ पहिला हाम्रो उतातिर पुल थियो पुलमा तलाउनु पाइन्छ पुल धेरै पछि बल्ल पुलमा राइड हान्न पाइयो कि ल पर्दैन चाबी अन गरेर दिनु बाटो चाहिँ कडा हो
छेउमा छेउमा ठोकिन्छ उतानिर छेउबाट छेउतिर गएछ छेउतिर मलाई यहाँ शङ्का लागिरहेको थियो कि गएर बस्छु फेरि यहाँबाट त सक्छिन्छ है हजुर तर यहाँ चाहिँ सानो ठाउँ रहेछ अनि त्यही भएर कटाइदियो नत्र कटाउनु त पर्थेन मलाई भने यता यताडि भने हाल्नुहुन्छ यत्रो रहेछ कि भनेर यो त धेरै फरकै नै हो यतिको त हाल्नुहुन्छ तर यो सानो रहेछ यहाँ खोइ यहाँबाट 1 मिस भयो अरे खोलामा सिधै खोलामा रहेछ कि ठाउँ नै छैन साइड अरू नो अप्सनै छैन यार हिजो त मैले यो खोला तरेको चाहिँ हालेको थिइनँ है हिजोको भ्लगमा अर्को खोलाको मात्रै हालेको थियो यो खोला झन् रहेछ ओ गोप्रो सबै पुग्यो क्या पानी चाहिँ पत्र पानी हो त्यो स्कुटरै त यता नि उता नि छुँदो रहेछ के उड्छ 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 ल ल ल बटार्छ न जोतिएको रिमाई बाइक त पुरै हेरेको फेरि बल्ल पिचबाट आयो अब आनन्द भयो 4 घन्टा हामी कति बजी हिँडेको 12 1 2 3 घन्टा 45 मिनट पछि बल्ल अफरोड नन स्टप हेर्छ अब त कति आनन्द आयो बल्ल सो अलराइट गाइज म चाहिँ अहिले 3 पिपले आइपुगेँ है अनि यहाँबाट त हिजो पनि भिडियो गरेको हो त्यही भएर फर्किने बेलामा चाहिँ म यहाँबाट भिडियो गर्दिनँ एउटै बाटो लगातार के देखाउने भनेर हो है त्यो गाइज अफरोड गरेर आएँ बाइक त्यो साइलेन्सर त पुरै कोतारिया है अब घाउ रात पनि पर्न लाग्यो अब एन्टी लाइट नै आउँछ यो साइडमा आउँदा पुरा यो घाउ अस्तातिर गइन्छ नि त त्यो गाइज आजको भिडियो चाहिँ यहीँसम्म गर्छु गाइज माया गरिदिनु होला गाइज लाइक सेयर र सब्सक्राइब गर्दा नबिर्सिनु होला गाइज रोलिङ आउट पिस गाइज